नमस्कार दर्शकहरू, आज हामी देशमा चलिरहेको राजनीतिक गतिविधि, संसद विघटन, राष्ट्रपतिले चालेको कदम इत्यादिलाई लिएर बहसको विषय बनाएर आज तपाईहरुको सामु प्रस्तुत भएका छौं। हामी यिनै विषयवस्तुमा वरिपरि घुमेर आजको कुराकानी गर्नेछौं। हामीसँग अतिथिको रूपमा अनिर्य सुबिउका पूर्व उपाध्यक्ष, नेकपाका केन्द्रीय सदस्य सुधीर प्रसाद शाहजी हुनुहुन्छ। सुधीरजी नमस्कार। धन्यवाद। संसद विघटनबाटै सुरु गरौँ। संसद विघटनलाई कसरी हेर्नु भएको छ र ओलीको यस कदमलाई तपाई कसरी लिनुहुन्छ? संसद विघटनको कुरा जुन हाम्रो अहिले नेपालको संविधान छ, त्यो संविधानमा परिकल्पना छैन। त्यो कुन अवस्थामा विघटन गर्ने कन्डिसन आउँछ भन्ने कुराको पनि व्याख्या संविधानमा देखिन्छ। तर जुन किसिमले संगठन त्यो संसद विघटनको कुरा भएको छ, संसद विघटन भनेको छोटकरीमा भन्नुपर्दा त्यो नेपालको लागि दुर्भाग्यपूर्ण अवस्था हो र अझै पनि संवैधानिक तहमा हेर्दा त्यो संसद विघटन भएको छैन। तपाईले यस कदमलाई दुर्भाग्यवश कुरा गर्नुभयो। यो कदम चालिनु या यहाँसम्म आइपुग्नुको पछाडि चाहिँ कसको भूमिका देख्नुहुन्छ तपाई? यहाँसम्म आइपुग्दा कसको भूमिका देखिन्छ भन्ने कुरा, यो संसद विघटन गर्ने मान्छेको भूमिका त निश्चित रूपमा प्रमुख हुन्छन्। तपाईको क्वेशनभित्र तर पनि मैले यो कुरा किन उठाएँ भन्दा के कुरा आएको छ मिडियामा भन्दा के कुरा आएको छ भन्दा संसद विघटन गर्नुभन्दा अगाडि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव तपाईहरुले हाल्नु भएको भन्ने कुरा आएको छ। त्यो हिसाबले चाहिँ त्यो कुराले गर्दा चाहिँ प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो त्यसलाई प्रेरित गर्ने कदम त तपाईहरुको तर्फबाट पनि चाहियो। मैले भने तपाईको क्वेशनको भाव मैले बुझिरहेको थिएँ त्यसमा कि गर्नेले मात्रै आफैले गरेको होइन, त्यसको पछाडिको कारण के हो भन्न खोज्नुभयो। अहिलेको संविधानले जुन परिकल्पना गरेको छ चाहिँ संवैधानिक जटिलताहरू जुन सङ्कट संवैधानिक आधार टेकेर पहिला नेपाली जनताले जुन भोगेका थिए त्यो कुराहरू जुन अनुभव भइसकेका थिए त्यो परिकल्पनालाई त्यो शब्दमा बुन्दागत रूपमा संविधानमा किटान गरेका कुरा भएको हुनाले त्यो संविधानमा परिकल्पना जुन छ त्यो कन्डिसनहरू अहिले देखिएनन् र यसको पछाडि के कारण भन्ने उहाँ कारण अब त्यो भित्री कुरा त संसद विघटन गर्ने मान्छेले बुझ्यो होला, तर बाहिर उहाँले भने अनुसारको कुरा सुनिन जाँदा चाहिँ मलाई काम गर्न दिएन या के भयो। जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन अहिलेको अवस्थामा सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको लगभग 2/3 जनादेश नेपाली जनताले दिएका छन्। 2/3 जनादेश पाएर नेपाल कम्युनिस्ट पार्टी सर्वसम्मत रूपमा संसदीय दलका नेता चुनेर प्रधानमन्त्री बनाएका थिए। पार्टीभित्र मार्क्सवादी, त्यसमा पनि मार्क्सवादी पार्टी, लेनिनवादी पार्टीमा त वैचारिक बहसहरू त हुन्छ। त्यो कुराहरू जति मार्क्सवादी सङ्गठनमा चाहिँ बहस विचार हुँदैखेरि साङ्गठनिक रूपमा जीवन्त छन् भन्ने कुरा बुझिन्छन्। तर त्यो कुराहरू चलिरहँदा त्यसलाई व्यवस्थापन गर्न नसक्नु, नेतृत्वको कार्यक्षमतामा क्वेसन मार्क हुन्छ कि हुँदैन र त्यो गर्न नसक्नु र त्यसको झोक जनताको जुन सेवा गर्ने ठाउँ हुन्छ, जनताको प्रतिनिधित्व गर्ने ठाउँ छ, त्यसलाई असंवैधानिक कदम भने त्यो भङ्ग गरिदिनु कतिको जायज कुरा हो भन्ने कुरा आम रूपमा नेपाली जनता, अन्तर्राष्ट्रिय जगत चाहिँ बुझ्नुपर्ने हो र बुझेका छन्। नेपाली जनताकै कुरा गर्दा जनताको प्रश्न चाहिँ अहिले के छ भन्दा यो जुन कदम चालिएको छ यो कदम मात्र नभएर प्रवृत्ति नै यही हो राजनीतिज्ञहरूको भन्ने प्रश्न अझ मौलाउँदै आइरहेको छ। जस्तो हरेक राजनीतिक पार्टीहरूको या भनौँ पार्टीमा आबद्ध नेताहरूको चाहिँ मूलभूत उद्देश्य भनेको केवल सत्ता मात्र भएको छ, चाहे त्यो केपी ओलीको होस् चाहे प्रचण्डको, माधवको, नेपालको। र मैले प्रश्न राख्न खोजेको के भन्दा यदि सत्ता मोहले गर्दा चाहिँ केपी ओलीले यो कदम चाले भनिन्छ भने त्यही मोह चाहिँ प्रचण्ड र नेपाललाई त्यही मोहले चाहिँ केपीको विरुद्धमा उभिन लगायो भन्ने पनि त जनगुनासो छ नि। त एउटा कुरा सत्ता मोहले मात्रै संसद विघटन भएको होइन। अब भन्नै पर्दा यो सर्वसत्तावादी चिन्तनका उपज चाहिँ संसद विघटन हो
र तपाईँले भने खोजेको कुरा सत्ताकै मोहमा पार्टीभित्र अप्ठ्यारो पर्यो होला, प्रचण्ड, माधव नेपाल लगायतले त्यो गरे होला। त्यो कुरा गरेको अहिलेको 21औं शताब्दीमा नेपालमा लोकतान्त्रिक गणतन्त्रको उसमा र मिडियाको चाहिँ पहुँच आम रूपमा भइरहेको अवस्थामा यो त्यसको परिणामको लागि, त्यसको विकल्पको लागि छलफल भएका कुराहरू नेपाली जनता समक्ष पुगेको छ र संसदमा त्यो विषयमा बहस भएको छ र प्रचण्ड, माधव नेपालले त्यति बेला सदनमा त अविश्वासको प्रस्ताव दर्ता गरिसक्नु भएको थिएन। यदि प्रधानमन्त्रीलाई त्यस्तो कुराको लागि डिस्टर्ब गरेको छ भन्ने कुरा संसदमा बहस गराउनु पर्थ्यो नि त, संसदीय दलमा बहस गराउनु पर्थ्यो र त्यो भएको छ? भएको छैन। तर यो कुरा आरोप लगाउनुभन्दा त नेतृत्वको तहमा यदि त्यो कुरा समस्या छ भने सम्बन्धित प्लेटफर्ममा छलफल हुनु पर्थ्यो। त्यो भएको छैन। तसर्थ यो सत्तामोह देखिँदैन। पार्टी परिचालनमा जनताको आदेश पाएका पार्टीले जुन आफ्नो उद्देश्य छन्, समाजवादका आधारहरू तय गर्ने, समाजवादका पाइला अगाडि बढाउने, त्यो कुरा यो सत्ताको हातबाट नदेखेको हुनाले पार्टीमा आफ्नो पार्टीको भविष्य देखेर नेताहरू त्यो सुदृढीकरणको कुराको लागि चाहे सुधार्नको लागि प्रयास गरेको। लामो समयपछि हामीले पाएको स्थायी सरकार थियो यो, लामो समयपछि, लामो सङ्घर्षपछि, र यो सरकारलाई टिकाउनुको साटो हामी चाहिँ नेकपाले यो टिकाउनुको साटो चाहिँ आन्तरिक पार्टीगत किचोले गर्दा फेरि देशलाई चाहिँ अस्थिरतातर्फ धकेलिरहेको छ नि। आन्तरिक किच्लो भन्ने त शब्दै अब रहेन नि त। मैले तपाईँलाई जुन व्याख्या गरेँ नि अहिले, यो आन्तरिक किच्लो सत्ताको लागि भएको भए त संसदीय दलमा दलको नेताको लागि अविश्वास प्रस्ताव दर्ता भइसक्यो हुन्थ्यो नि। के भन्छ, प्रतिनिधि सभाको उसमा अविश्वासको प्रस्ताव दर्ता भएको हुनु पर्थ्यो नि। त्यो भएको छ? या प्रधानमन्त्रीले तत्कालीन समयमा मलाई यो समस्या हो भने सम्बन्धित प्लेटफर्ममा छलफल गरेको कुनै छ घटनाक्रम? तपाईँ मिडियामा हुनुहुन्छ, त्यो यो कुरा बुझ्नु भएको छ? जनतालाई बताइदिनुहोस्। म पार्टीको नेता भएको नाताले अहिलेसम्म त्यो छलफलका विषयहरू देखिएन। रह्यो पार्टीभित्रको केही साङ्गठनिक गतिविधि, केही उद्देश्यका गतिविधि र केही आफ्नो नेतृत्वको भूमिकाका गतिविधिहरूले भएका मतभेदहरू जुन त्यो त स्वाभाविक हो, त्यसलाई नेतृत्वले आफ्नो कुशलतापूर्वक त्यो कुराको समाधान गर्न सक्नु पर्थ्यो। त्यो कुरामा सायद कमी भएको छ र संसद विघटन भनेको त यो सर्वसत्तावादी चिन्तनकै उपज हो भन्ने कुरा मलाई लाग्छ। अब आउने नेतृत्वले चाहिँ त्यो सबै विषयहरूलाई चाहिँ सम्बोधन गर्छ जस्तो लाग्छ त तपाईँलाई? सबै विषयलाई सम्बोधन गर्नको लागि नै अहिले नेतृत्वलाई हाम्रो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका तत्कालीन अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको गतिविधिको विरुद्धमा गरेको घटनाक्रमले पदबाट मुक्त गरेर कारबाही गरेर त्यो अर्को अध्यक्ष चयन भएको अवस्था छ। अझै पनि पार्टीको केन्द्रीय कमिटीको बैठकले उहाँले गरेका कमी कमजोरीलाई आत्मसमीक्षा गर्दै, आत्मालोचना गर्दै आउँछन् भन्ने त्यो कुरालाई सुधार गर्दै अगाडि बढ्ने आह्वान पनि गरेको छ केन्द्रीय कमिटीको बैठकबाट। र यो सबै कुरालाई सुधार गर्दै जानकै लागि, जनताको अपेक्षाकै लागि पार्टीले बोकेको आफ्ना दृष्टिकोण र समाजवादको बाटोमा अगाडि बढ्नको लागि यो नेतृत्व अहिले सक्रिय भएर आफ्नो दायित्व बोध गरेर अगाडि बढ्न कोसिस अवश्य गर्छन्। थोरै विषयवस्तुलाई अर्कोतिर मोडौँ। राष्ट्रपतिको भूमिका चाहिँ अभिभावकको रूपमा हुनुपर्नेमा कुनै गुटको चाहिँ संरक्षकको रूपमा भइरहेको छ भन्ने छ। राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्थ्यो? राष्ट्रपतिको भूमिका यदि राष्ट्रपतिको जस्तो भइदिएको भए सायद यो टकमा त्यो चर्चा हुँदैन थियो होला। राष्ट्रपति भनेको सम्मानित संस्था हो। राष्ट्रपति भनेको सामाजिक त्यो सम्मानित पोजिसन हुन्। उहाँको विषयमा हामीले टिक्का टिप्पणी गर्नु सायद सभ्य समाजका चाहिँ यो बेकार कुरा हुन्थ्यो। तर अहिले तपाईँले जुन क्वेसन गर्नुभयो भन्नाले कहीँ न कहीँ कारण त छ नि। त्यो कारण नभइदिएको भए अहिले यो कुरा हुँदैन थियो। तथापि म त्यो सम्मानित संस्थाप्रति टिप्पणी त गर्न चाहन्न, तर त्यो समाजको प्रतिष्ठाको ख्याल गर्नको लागि यो संस्थाको ख्याल गरेको भए त्यो संवैधानिक जुन व्यवस्था छ, संवैधानिक व्यवस्थाकै चाहिँ उहाँले कुरा गरिदिनु भएको भए सायद सम्मानपूर्वकै उहाँ बस्नुहुन्थ्यो। यो चर्चाको विषय बन्दैन थियो होला। योभन्दा बेसी म त्यो संस्थाप्रति टिप्पणी गर्न चाहन्न। नेतृत्वमै कमजोरी छ भन्ने लागेको भए केही नेताहरू अझै पनि किन बाँडफाँड भइराख्नु भएको छ? एकतिर मात्र हुनुपर्ने, यदि प्रचण्ड पक्ष, माधव नेपाल पक्ष नै सही भइदिएको भए
बहुमत र सबै जस्तो बुझ्ने नेताहरू चाहिँ सबै जस्तो नेताहरू चाहिँ यो पक्षमा देखिनुपर्ने थियो न कि केपी ओलीको पक्षमा पनि। त्यो चाहिँ केही नेताहरू चाहिँ उता पनि गइरहेको अवस्थाले त गलत त दुवै पक्षतिर गल्तीहरू त तपाईँले भनेको क्वेसनमा जवाब तपाईँको क्वेसनमै छ भन्नेले म केलाउन चाहन्छु। नेतृत्व भ्रष्ट भइदिएको भए यो केही उच्च स्तरका नेताहरू कोही यता हुँदैन थियो होला। सत्ता मोहकै कारणले यस्तो भयो। सत्ताबाट हटाउन खोज्नेको पनि सत्ता मोह भयो, सत्ताबाट हट्न नचाहेको पनि सत्ता मोह हो भन्ने कुरा तपाईँकै क्वेसनमा छ। व्याख्यामा मैले भन्दा सर्वसत्तावादी चिन्तनको उपज यो विघटनको प्रयास र विघटन गर्नु हो र सत्ता मोहकै लागि यो भएको भन्ने कुरा पार्टीको नेतृत्व पार्टीको जनादेश अनुसारको प्रधानमन्त्री छनौट भएकोमा प्रधानमन्त्रीको भूमिका पार्टीको उद्देश्य अनुसार नगर्नु, पार्टी अध्यक्ष पार्टीको नीति निर्देशन अनुसार या पार्टीका आफ्नो संरचनालाई पार्टीका आफ्नो कैडरहरूलाई व्यवस्थित रूपमा परिचालन गर्न नसक्नु सम्बन्धित नेतृत्वको कमी कमजोरी हो र त्यसैमा आफ्नो विचार, आफ्नो चिन्तन र आफ्नो दृष्टिकोण या आफ्नो स्वार्थ र स्वार्थ सम्मिलित एकताहरूको जुन संरचना हुन्छ त्यसको परिणाम अनुसार अझै पनि केही नेताहरू पार्टी नफुटोस् भएका कमी कमजोरी सुधार गरेर एउटै बाटोमा हिँडौ भन्ने प्रेसराइज गर्नको लागि केही साइलेन्ट भएर बस्नुभएछ। अझै पनि पुनर्गठित अध्यक्ष सहितका माधव कुमार नेपाल, प्रचण्ड कमरेड सहितका जुन अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकले अझै पनि कुनै नेताहरूलाई कारबाही गरिसकेको अवस्था छैन। जसलाई पदबाट मुक्त गरेका छन् उहाँले पनि आफ्नो आत्मालोचना सहित कुरा आउनु भने पार्टीमा उचित मूल्याङ्कन स्थान सहित उहाँ सहितको पार्टी अगाडि बढाउन कोसिस गर्ने र आह्वान गरिसक्नु भएको अवस्था छ। त्यसकारण यो विषयमा दृष्टिकोण क्लियर गरेर हुन्छन्। केही नेताहरूको तपाईँ नाम कोट गर्नु अझै पनि उहाँहरू त्यही प्रयासमा हुनुहुन्छ भन्ने कुरा मैले यो अर्थमा बुझेको छु। तपाईँले भने जस्तो केही लोभ लालचको अहिले त्यो टिप्पणी गर्नु जायज मैले ठान्दिनँ। आत्मआलोचना सहित आउनेलाई चाहिँ स्वीकारिनेछ भन्ने कुरा तपाईँले भन्नुभयो। केपी शर्मा ओली फेरि फर्किने सम्भावना देख्नुहुन्छ त तपाईँ? पार्टी जीवनमा केही कुरा सम्भव छैन। इतिहासमा तपाईँ फर्केर हेर्नुहोस्, जति बेला नेकपा एमाले हुँदा नेकपा माले भएर त्यो अलि सशक्त पोजिसनका साथ त्यो विभाजन भएको थियो। त्यति बेलाको विभाजनले विभाजनमा अहिलेको विभाजनलाई हामी विभाजन स्वीकारेको छैन र त्यो कन्डिसन पनि छैन। भर्खर केन्द्रीय कमिटी बैठक सकेर आएको छु म। त्यो परिणाम पछाडि त्यति आलोचना त्यो के अलग अलग पार्टी बनाएर चुनाव उठिसकेका पार्टी त एक भयो। अहिले त केही मतभिन्नताका अगाडि केही कुरा कमी कमजोरी भएका अगाडि अझै छुटी नसकेको अवस्था छ। त्यो सम्भावना छैन भन्न मिल्दैन, अझै सम्भावना कायम छ। तपाईँ मधेसमा बसेर राजनीति गरिराख्नु भएको छ। अहिले माइतीघर मण्डलामा उखु किसानहरू आन्दोलनरत छन्। उनीहरूको माग 15 दिन भइसक्दा पनि अझै पनि सम्बोधन भइसकेको छैन। यो किसानहरूको विषयमा थोरै कुरा गरौँ। किसानहरू सधैँ चाहिँ किन जसले चाहिँ राष्ट्रलाई चाहिँ खाद्यान्न दिइरहेका छन्, राष्ट्रलाई चाहिँ समृद्धितिर आर्थिक रूपले चाहिँ सबलतातिर पुर्याउन चाहिँ योगदान दिइरहेका छन्, उनीहरूलाई चाहिँ सधैँ किन हेपिएको छ त? हो, यही छ क्वेसन र यही छ जवाब। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। हाम्रो कम्युनिस्ट पार्टीका 2/3 सरकार सञ्चालनमा छन्, लगभग 2/3 र किसान मजदुरहरूका पार्टीका प्रतिनिधित्व उहाँ किसान मजदुरका पार्टी हो भनेर हामी भन्छौँ। र किसान मजदुरहरूले गरेका काम बुझाए बेचिसकेका आफ्नो बाली उत्पादनको परिणाम पाइसकेको अवस्था छैन। तपाईँले 15 दिन मात्रै भन्नुभयो। तपाईँलाई सम्झना गर्नुहोस्, अघिल्लो वर्ष नै त्यो कुरा उसले बेचेको रकम पाउँछन् भनेर सम्झौता भएको, त्यो कार्यान्वयन नभएर पुनः यस वर्ष उहाँहरू आन्दोलनमा आउनुभएको छ।
यही कारण दिलाउन नसक्नु के कम्युनिस्ट पार्टीको सरकारको नलायकीपन होइन। त्यही कारणहरूलाई ठिक पार्नको लागि पार्टीभित्र भएको क्रियाकलाप सुधार्नको लागि मजदुर किसानको हकमा परिचालन गर्नको लागि यस्तै यस्तै खालका कुराहरूले गर्दाखेरि यो कन्डिसनमा ल्याइ पुर्याउनु भएको छ। र गर्नेले यसको उद्देश्य के होला त्यो सायद सम्बन्धित व्यक्तिहरूसँग सोद्धा उपयुक्त होला कि पार्टीले के गर्नु पर्थ्यो के गर्नु पर्दैन थियो त्यो त तपाईँहरूले आत्मआलोचना गर्ने कुरा होला। मैले चाहिँ तपाईँको भूमिका चाहिँ के रह्यो किसान आन्दोलनमा, तपाईँले चाहिँ कसरी योगदान गरिराख्नु भएको छ भन्ने कुरा पनि थोरै कोट्याउन चाहेँ। म जनकपुरमा बस्ने मान्छे हो। म मिटिङको सिलसिलामा अहिले आएँ। फेरि मधेस मात्रै न, म त नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर नेपालकै भूमिमा अब जहाँ जन्मे त्यहाँ स्वाभाविक हो, क्रियाशील होइन्छ। र पार्टी विभिन्न जिल्लाका, खास गरेर सर्लाही जिल्लाका बेसी त्यसमा किसानहरूको उपस्थिति छन्। हाम्रो ठाउँबाट सहजीकरण, प्रेसराइज, सम्बन्धितसँग त्यो सहजता गरिदिने काम भएको छ। र तथापि त्यो राज्यले नै सम्झौता गराइसकेको कुरा कार्यान्वयन हुन सकेको छैन भने एउटा व्यक्तिको ठाउँबाट हेर्दा त्यो कति भएको होला। त्यो कुराहरू पीडा बुझेरै अहिले तपाईँ कहाँ मैले यो कुरा व्यक्त गरेका छु। अब हामी लगभग अन्त्यतिर छौँ। ओलीजीले भर्खरै चाहिँ चुनावको लागि तपाईँहरू चाहिँ किन डराउनु भएको भन्ने कुरा चाहिँ राख्नुभयो। तपाईँहरू चुनावको लागि डराउनु भएको हो? अब लोकतन्त्रमा जुनसुकै राजनीतिक दल चुनावमा विश्वास गर्छन्। त्यसमा पनि हामी कम्युनिस्टहरू चुनावबाट डराउने कुरा हुँदैन। चुनावको कुरा त सर्वोपरि हो, जनताको आदेश सर्वोपरि हो। तर विगतमा 3 वर्ष अगाडि चुनाव भएर यो सरकार गठन भएको होइन र? चुनाव भन्नुको के प्रत्येक महिना गर्ने हो? चुनाव आवधिक हुन्छ नि। हाम्रो संविधानले परिकल्पना गरेको 5 वर्ष होइन र? 5 वर्षसम्म जनादेशलाई हामी आत्मबोध गर्न सकेनौँ भने के जनताको अभिमतलाई अपमान गरेको ठहर हुँदैन र? जनादेश 5 वर्षको लागि दिएको, त्यसकारण जनादेशलाई सम्मान गर्नको लागि संवैधानिक बाटो अवलम्बन गरेर जनताको सम्मान गर्नको लागि, जनादेशको सम्मान गर्नको लागि, संविधानको रक्षा गर्नको लागि अहिले यो गलत तरिकाबाट जुन संसद विघटन कुरा तपाईँको शब्दमा भुनि पर्दा जुन गरिएको छ त्यसलाई अविलम्ब संवैधानिक तहबाट त्यो संसद नै हो विघटन भएको छैन भन्ने घोषणा होस् भन्ने मेरो यहाँबाट आग्रह गर्न चाहन्छु। यसो भनिरहँदा एउटा कुरा चाहिँ भनिदिनुहोस् कि वैशाखमा तय भएको मध्यावधिक चुनाव 17 गते र 27 गते त्यहाँ पुग्नु पर्छै पर्दैन? हामी पर्ला कि नपर्ला? हामी अहिलेको कन्डिसन हेर्दा जुन संवैधानिक राज्यमा हामी छौँ, संविधानको व्याख्याहरू गर्दा, संविधानका व्याख्याताहरूको कुरा सुन्दा त्यहाँसम्म अहिले पुग्नु पर्दैन। फेरि पनि कदम कदाचित हामी चुनावमै गयौँ भने फेरि वाम गठबन्धन या त कम्युनिस्ट पार्टीले चाहिँ फेरि बहुमत पाउला त? चुनावमै गयो भने एउटा क्वेसन त छ, कम्युनिस्ट पार्टीलाई दिएको जनादेशलाई हामी 5 वर्ष र जनादेश अनुसार काम गर्न सकेनौँ। तथापि के कारणले गर्न सकेनौँ, किन भयो? कोही व्यक्तिले कुठाराघात गरेको छ, सिङ्गो पार्टीले गरेको छैन। तसर्थ नेपाल कम्युनिस्ट पार्टी त्यो त तपाईँभित्रकै पार्टीभित्रकै भयो नि त। त्यो हो त नि, एउटा घरभित्र कोही बोलाएको हुँदैन। त्यसको जिम्मेवार त तपाईँहरू। त्यो स्वाभाविक रूपमा मैले स्वीकार्छु नि। कम्युनिस्ट पार्टीको नाउँमा त्यो गरेको कुरा फेरि कोही बिग्रियो भने, कोही फटा भयो भने त्यो कुरालाई त आत्मसात गर्दै अब त्यसलाई हामी कुन हदसम्म सुधार्ने प्रयास गरेका छौँ भन्ने समाजले पनि हेरिरहेका छ नि त, जनसमुदायले पनि हेरिरहेका छन् नि। बुझेको हदसम्म हामीलाई त्यो कुराको स्पष्टीकरण लिएर पुनः विश्वास गर्ने नै छ भन्ने कुरा विश्वस्त छौँ हामी। एउटा प्रश्न अन्तिममा, सिंहदरबारमा बस्दा माइतीघरमा आन्दोलन गर्नेहरूलाई नदेख्ने तर सिंहदरबारबाट बाहिरिएपछि आफू पनि माइतीघरमा आइपुग्ने भन्ने कुरा चाहिँ जनमानसमा उठिरहेको छ नि। यही त लोकतन्त्रको विशेषता हो। अनि विशेषता हो त सिंहदरबारमा बस्दा माइतीघर र माइतीघर वरपर देशभर रहेका सबैलाई हेर्नुपर्ने होइन र? निश्चित रूपमा सबैतिर हेर्नुपर्ने जुन मुख्य ठाउँ भनेको सिंहदरबार हो। शासन सत्ताको बागडोर सिंहदरबारमा छ।
र नेपालको इतिहासमा हेर्दा अहिले संविधान सभाबाट बनेका संविधान समेतमा संविधानमाथि अहिले हस्तक्षेप भइरहेको अवस्थामा अर्को विकल्प के त? तर कानुनी प्रक्रियामा पनि सामान्य अदालतमा पनि पार्टीले चाहिँ त्यसको निराकरण खोज्न बढेको छन्। निर्वाचन आयोगमा पनि हामी केन्द्रीय कमिटीका साथीहरू सांसदहरू सशरीर आज उपस्थिति जनाउन गयौँ। कहाँ के व्याख्या गरेर त्यो कुराहरू पनि संवैधानिक राज्यको परिकल्पना अनुसार हामी संविधान मान्ने पक्षमा छौँ र जनताको सर्वोत्तरलाई काम गर्नको लागि त्यहाँ कुठाराघात हुने सम्भावना छ भने यदि बाइक कदम कदाची भयो भने जनताको लागि सडकको बाग भएर आज माइतीघर मण्डेलामा हामी केन्द्रीय कमिटीका सदस्य र सांसदहरूको उपस्थिति हुन भयो। तर त्यसको समर्थनमा आज हजारौँको सङ्ख्यामा जनलहर त तपाईँ देख्नु भएकै छ नि त। त्यसकारण यो लोकतन्त्रको विशेषता हो। सिंहदरबारमा आफ्नो भूमिका देखाएर सर्वश्रेष्ठ हासिल गर्नु र त्यहाँबाट यदि कुठाराघात भयो भने फेरि जनताको बिचमा आएर माइतीघर मण्डेलाबाट सुरु गर्नु, त्यही जनताको सर्वोत्तरलाई सम्मान गर्नु। तर फेरि के भन्छ, जहाँबाट हेरे पनि देखिनु चाहिँ हामी मात्रै पर्ने भन्ने जस्तो देखिन्छ नि नेताहरूमा त, दलहरूमा त। जहाँबाट हेरे पनि जनताको काँधमा चढेर हुन्छ वा सिंहदरबारमा उभिएर हुन्छ या त माइतीघर मण्डलामा टुसुक्क बसेर हुन्छ, जहाँबाट जसले हेरे पनि हामी देखिनुपर्ने भन्ने जस्तो मनस्थिति देखिन्छ नि। हामी भन्नाले त्यहाँ इच्छा शक्ति समाजको लागि गर्ने या त सबसत्तावादी चिन्तन लिएर सत्ता आफ्नै भयो भन्ने सोचेर त्यो पनि भर्याङ त जनता माध्यमबाटै गएको हो नि त। हिजोको दरबारमा जन्मेका वंशावली शासक त होइन नि, यो भर्याङबाट गएको हुन्। र त्यहाँ त्यो कुरा नगर्न नसक्नु, फेरि त जनताको लागि काम गर्ने माध्यम भनेको त जनताकै बिचमा जानु परेन। इच्छा शक्ति र त्यसको प्रतिकार गर्ने हामी जस्तै हो नि त, हामीहरू नै हो। हामीबाटै कसैले फेरि भोलि केही कदम गर्यो भने त्यो गर्ने मान्छेको विरोधमा त फेरि जाने बाटो त्यही होला नि त। जनताहरूकै हातखुट्टा भाँचेर भर्याङ बनाएर फेरि जनतालाई नै त्यो भर्याङमा उक्लिन नदिने अवस्था छ नि त। जनताको हातखुट्टा भाँच्नेलाई त जनताले त्यसको सजाय दिन्छ नि त। र जनताको भोलिको दिनमा हातखुट्टा भाँच्ने प्रवृत्तिका मान्छेहरूलाई पहिचान गर्ने कुराको सचेतता पनि जनताले अब यो कन्डिसनहरूले बुझ्छ नि त। कस्ता प्रवृत्तिका मान्छेलाई हाम्रो हातखुट्टा जिम्मेवारी लगाउने हो र। हिजो नेताहरूकै भर परेर राजतन्त्रलाई फालेकाहरू आज चाहिँ तपाईँहरूबाट चाहिँ पीडित भयो भन्ने सोचेर फेरि राजतन्त्र आउनुपर्छ भन्ने पनि आवाज गुन्जिरहेको छ। यो भयो भने के हुन्छ? यो लोकतन्त्र आइसकेको लोकतन्त्रमाथि लोकतन्त्रको अस्तित्व के हुन्छ? यो लोकतन्त्रको विशेषता हो, जो कि परास्त भइसकेका, यहाँबाट अवसान भइसकेका परम्परावादी शासन सत्ता जसलाई राजतन्त्र भन्छौँ त्यो भइसकेकाहरूले पनि यसले आवाज कहीँ दिन सकिरहेका छन्। यही लोकतन्त्रताको विशेषता हो। निरङ्कुश व्यवस्थामा त्यसको ठाउँ हुँदैन। लोकतन्त्र भनेको यही हो, फरक विचारले पनि आफ्नो आवाज बुलन्द गर्न सक्छन्। तर विकल्पमा लोकतन्त्रको गणतन्त्रको विकल्पमा राजतन्त्र भएको इतिहास कहीँ छैन। त्यो सम्भव छैन। राजतन्त्र फर्किने सम्भावना छ कि छैन? कतै छैन, नसोच्दा हुन्छन्। तर जनताहरूले त त्यसो भनिरहेका छैनन्, फेरि नेताहरूले मात्र भनिरहेका त होइनन् नि। यो जनताको आवाज हो। म अहिले कुनै शासन सत्तामा बसेको मान्छे तपाईँलाई लाग्छु र? म जनताको बिचमा निरन्तर काम गरिरहेको मान्छे हो। जनताको त्यो मनोभाव यो लोकतन्त्रको विरोधमा राजतन्त्र होइन हो। लोकतन्त्रमा भएका केही नेताहरूले आफ्नो जुन चरित्र देखाइरहेका छन् त्यसको विरुद्धमा सचेत गराउन खोजेका छन्। तर परिणाम राजा ल्याउनुपर्छ भने नेपालको राजतन्त्रमा त्यसको उत्तराधिकारीहरूको कुरा हेर्दा मैले अन्त व्याख्या गर्न खोजेका छैनन्, गर्दा जनताले त्यो कुराको सम्भावना देखेका छैनन् र त्यो सम्भव पनि छैन। नेकपाको अबको बाटो चाहिँ के हो त? नेकपाको अबको बाटो, नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन जनताको जनवाद अहिले जुन पार्टी एकीकरण पछाडि जुन अङ्गीकार गरेको छ हुँदै समाजवाद उन्मुखतिर जाने जुन पार्टीको लक्ष्य छ त्यसलाई यो अहिलेको संवैधानिक जुन आक्रमणहरू भएको छ त्यसलाई चिर्दै संवैधानिक सुरक्षाको काम गर्दै जनताको अभिमतलाई सम्मान गर्दै नेपाली जनताले आशा भरोसा गरेका विषयहरूलाई उठान गरेर नेपाललाई समृद्ध नेपाल बनाएर समाजवादतर्फ अग्रसर हुने कुरा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिलेको उद्देश्य हो। त्यसो भनिरहँदा यो कोरोनाको महामारी बिचमा
फेरि जनमानस चाहिँ मास्क बिना मास्क लगाएर फेरि भिडभाडमा चाहिँ उत्रिनुपर्ने अवस्था आइरहेको छ। यसको सिर्जना त नेकपाबाटै भएको हो भन्ने लाग्छ। मैले अघि नै भने यस्तो महामारी चलिरहेको बेलामा त्यही उसमा चाहिँ यति दिन सत्ता लम्ब्याउने सत्ताको दुरुपयोग गरेर सर्वसत्तावादी चिन्तन भएकाहरूले यस्तो अवस्थामा गरेछ भने झन् त्यसको डरले आफ्नो भविष्य पनि खतरामा पर्छ कि भनेर जनताले, आज त आह्वान भएको थिएन जनतालाई, तर जनताले आफ्नो भविष्यप्रति चिन्तनशील भएर तपाईँकै सामनेमा उपस्थित भएको कुरा हो नि त। महामारीसँग चिन्ता नगरे तर यो सर्वसत्तावादी चिन्तनसँग लड्न तयार छन् जनता। त्यो चाहिँ आजको इक्जाम्पल हो। तपाईँ यो स्पष्ट बुझ्नुहोस्। 14 गते आमसभा भन्ने कुरा सुनिरहेको छु। आमसभा होइन, त्यो जनताको अभिमतलाई संरक्षण गर्न चाहिँ खबरदारी हो, संविधानलाई रक्षा गर्ने खबरदारी हो। जनताको जुन अभिमतलाई कुठाराघात गरिन्छ त्यसलाई रक्षार्थको लागि खबरदारी हो। त्यसो गरिरहँदा चाहिँ त्यो आमसभामा आउने मानिसहरूको स्वास्थ्यको चाहिँ सुरक्षाको व्यवस्था चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ त? अब अहिले जुन ठाउँबाट जसरी भइरहेको छ सुरक्षाको यस्तो अवस्थाको आहार बनाएर अहिले त कोही महामारीमा कोही रोगी होला, कोही सङ्क्रमण होला, तर यो कुरालाई रक्षा गरिएन भने हाम्रो भविष्य के होला, शासन व्यवस्था के होला, देशको भविष्य के होला, यो कल्पना गर्नुभएको छ? फरक तरिकाले पनि जान सकिन्थ्यो भन्ने मेरो आशय मात्र हो। फरक तरिकाले भन्नाले भन्नुहोस् न त, पार्टीले जे कुरा बाटो देख्यो, जनता आज त पार्टीले जनतालाई बोलाएका थिएन, यो त स्पष्ट हो। त्यसमा मध्येको एउटा सहभागी हो, तर जनताको उपस्थिति देख्नुभयो। पार्टीले रोक्दैमा जनता रुक्नेवाला छ? जनतालाई त परिचालित गरिराख्नु भएको छ त तपाईँहरूले, उक्साइ पनि त राख्नु भएको छ नि त। जनतालाई सचेत गराउँदै आफ्नो ठाउँमा यो सचेत हुँदै यो त्योबाट सुरक्षित बच्दै र आफ्नो भविष्यको लागि भएका जहाँ जहाँ आक्रमणहरू छन्, कुठाराघात छन्, त्यसलाई रक्षा गर्नको लागि जनतालाई हामी सचेत गराएका छौँ। त्यति हो। धन्यवाद। तपाईँको विचारहरू सुन्न पाइयो। तपाईँको विचारको लागि तपाईँलाई हार्दिक धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले यहाँ बोलाएर आफ्नो कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि धन्यवाद।